5000 जना मान्छे मात्रै बारेको हुन्छ हिजो जब 2051 सालमा जनयुद्ध सुरु गरियो त्यति बेला एउटा कुरा स्पष्ट के भनेको थियो त भन्दा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको कुकुरको मासु बेच्ने थलो भनेको थियो आज त्यही संसदबाट आफू चुनेर 42 अर्ब रुपैयाँ लुटेर विदेशमा दुकुडीमा राखिएको भन्ने कुरा बुझिँदैछ के त्यसको अर्थ एउटा कुरा के भन्नु पर्यो भने त्यो मान्छे पूर्व आतंकवादीले या त हिजो संसदीय व्यवस्था खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो जसरी भनियो या त त्यति बेला मैले घाँस खान्थे अहिले अन्न खान्छु भन्नु पर्यो नभए अहिले मैले घाँस खाइरहेछु त्यति बेला अन्न खाँथे भन्नु पर्यो मैले वनवासाबाट हाम्रो गड्डा चौकी नाकाबाट सिराएको हो त्यसो होइन भने नेपाली जनताका लागि जसरी तपाईँले हिजो सर्वहारा वर्गको राजनीति गर्छु भनेर जानुभएको थियो आज प्रत्येक नेपाली जनताको खातामा कम्तीमा पनि 10-10 लाख रुपियाँ दिनुपर्छ हिजो एकजना एउटा सभासद भन्ने मान्छे 2 करोडको मान्छेले अनलाइनमा आएर के भन्यो भने सडकबाट एमसिसीको विरोध गर्ने मान्छे बेरोजगार हुन् भनेर भन्यो म यहाँबाट ठाडै चुनौती दिइरहेको छु तपाईँलाई रोजगार चाहिन्छ भने आउनुहोस् हामी तपाईँलाई तपाईँको क्षमता अनुसार रोजगार दिनेछौँ यदि तपाईँ सभासद पढे लेखेको हुनुहुन्छ भने सामान्य रूपमा एमसिसीको विरोध नेपालका लागि नेपालीले किन गरिरहेको छ भन्ने बारेमा प्रश्न पार्ने प्रयास गर्नेछु आदरणीय नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कुनै पनि पैसा बिना शर्त नेपाल भित्रिन्छ भने हाम्रो त्यसमा कुनै पनि टाउको दुखाइ छैन त्यसमा अहिलेसम्म हामीले कसैको विरोध गरेका पनि छैनौँ तर जुन विधेयक अहिले संसदबाट पारित भएर जुन प्रस्ताव अहिले संसदबाट पारित भएर सशस्त्र रूपमा नेपालमा जुन एमसिसी प्रस्ताव लागू हुँदैछ त्यो नेपालका लागि सबैभन्दा ठुलो घातक हुनेछ भन्ने बारेमा स्पष्ट छ त्यसो भएको कुराले नेपालका लागि नेपालीले विरोध गरिरहेको छ यहाँनिर भन्न खोजेको अर्थ के हो त भन्दा आखिर यो विधेयक किन नेपालका लागि घातक छ अथवा 51 अर्ब रुपियाँ नेपालले किन स्वीकार गर्न सक्दैन भन्ने बारेमा दुईवटा कुरा राखेर म अलिकता राजनीति ब्याकग्राउन्डतिर जानेछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल अहिले जसरीकन अमेरिकाको विदेश मन्त्रालयको विदेश राज्य मन्त्रीले समेत भरिसकेका छन् नेपाल र श्रीलङ्का अहिले इन्डो पेसिफिक रणनीतिभित्र आउँदैछन् भनेर गत 2019 सालमा भनिसकेका छन् त्यसो भएको हुनाले श्रीलङ्काले त्यसलाई आखिर वास्तविकता के हो भनेर छानबिन गर्नका निमित्त एउटा युनिभर्सिटीको प्राध्यापकको मार्फतमा छानबिन टोली गठन गरेर त्यहाँ चाहिँ अहिले यस्तै एमसिसी विधेयकलाई स्थगित गरेको छ म यति मात्रै अनुरोध गर्छु अहिलेका आफूलाई प्रधानमन्त्री ठान्ने केपी ओलीज्यू तपाईँ पनि यदि तपाईँ अनभिज्ञ हुनुहुन्छ भने एक विशेषज्ञहरूको टोली बनाएर आखिर एमसिसी विधेयक के हो त्यसको बारेमा स्पष्ट बुझेर मात्रै अगाडि बढ्नुहोस् यो म यो मञ्चबाट हार्दिक अपिल गर्दछु आखिर एमसिसी विधेयकमा तपाईँलाई जसरी कुनै पनि एमसिसी विधेयकका नियम र कानुनहरू नेपालको संविधानसित बाँचिन गएमा एमसिसी विधेयकका प्रस्ताव लागू हुनेछन् र नेपालको संविधानका धाराहरू कानुनहरू रद्द हुनेछन् र त्यसलाई मान्य हुनेछैन एमसिसीलाई भन्नुको अर्थ के हो त्यो स्पष्ट पारिनु पर्नेछ यसको अर्थ के हो त भन्दा हामीले तपाईँलाई हिजो संविधान सभामा 2 चोटि चुनाव जिताएर 14 अर्ब रुपियाँ खर्च गऱ्यौँ यसको अर्थ तपाईँहरू 601 जना मान्छे भेडा हो हामी भेडा हो र हामीले बनाएको संविधान काम गर्दैन नेपालभित्र भनेर स्वीकार्नु पर्यो होइन भने एमसिसी विधेयकलाई खारिज एमसिसी सम्झौतालाई खारिज गर्नु पर्यो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी जसरीकन हामीलाई भ्रममा पारेर आज नेपाली जनताहरूलाई नेपाली जनताहरूमाथि कुठाराघात गरिने काम गरिँदैछ यो सबैभन्दा ठुलो चुनौतीपूर्ण छ र यसका निमित्त डटेर लड्नका लागि नेपालका लागि नेपाली अहिले मैदानमा उत्रिएको छ र यसमा हातेमालो गर्नका निमित्त म हार्दिक अपिल गर्दछु म अलिकता अर्को विषयवस्तु के हो त भन्दा हामीलाई हिजो म कम्युनिस्ट ब्याकग्राउन्डबाट आज यो मैदानमा उत्रिँदैछौ हिजो मैले केही रातसम्म भए पनि आजका राष्ट्रपति भनिनेहरूलाई अथवा प्रधानमन्त्री भनिनेहरूलाई इन्डाइरेक्ट रूपमा भए पनि त्यहाँसम्म पुर्याउनमा मेरो पनि गल्ती छ म यो यहीँबाट स्वीकार गर्दछु हामीलाई हिजो के भनियो त भन्दा भारतीय विस्तारवाद मूर्तावाद भनेर भनियो आज एमसिसी विधेयकमा एमसिसी सम्झौता गरिँदा त्यहाँ एउटा बुझा के गरिएको छ त भन्दा कुनै पनि परियोजनाहरू तपाईँले
देउनु हुन्छ भने त्यो भारतलाई मान्य हुनु पर्छ अनि मात्रै एमसीसी लागू हुनेछ यसको अर्थ हिजो हामीले त्यति बेला भारतीय विस्तारवाद मुर्दाबाद भन्यौ तर आज आएर त्यो भारतीय विस्तारवाद के सही हो त यसको अर्थ तपाईले दुईटा कुरा मात्र एउटा कुरा मात्र गर्न सक्नुहुन्छ कि मिस्टर केपी ओली या त तपाईले भन्नु पर्यो हिजो मैले भारतीय विस्तारवाद मुर्दाबाद भन्दा घाँस खाएको थिए आज म अन्न खादै छु भन्नु पर्यो नभए या त तपाई अहिले घाँस खादै हुनुहुन्छ हिजो अन्न खानु भएको थियो दुईटा मात्र एउटा कुरा मात्र हुन्छ अब यस्तै गरेर अस्ति माघ 1 गते एकजना पूर्व आतंकवादीले यो टुडी खेलबाट भन्यो मैले 5000 मात्रै मारेको हुँ भनेर 5000 जना मान्छे मात्रै मारेको हुँ भन्यो हिजो जब 2051 सालमा जनयुद्ध सुरु गरियो त्यति बेला एउटा कुरा स्पष्ट के भनेको थियो त भन्दा संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको कुकुरको मासु बेच्ने थल हो भनेको थियो आज त्यही संसदबाट आफू चुनिएर 42 अर्ब रुपियाँ लुटेर विदेशमा ढुकुटीमा राखिएको भन्ने कुरा बुझिँदैछ के त्यसको अर्थ एउटा कुरा के भन्नु पर्यो भने त्यो मान्छे पूर्व आतंकवादीले या त हिजो संसदीय व्यवस्था खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो जसरी भनियो या त त्यति बेला मैले घाँस खान्थेँ अहिले अन्न खान्छु भन्नु पर्यो नभए अहिले मैले घाँस खाइरहेको छु त्यति बेला अन्न खाँथेँ भन्नु पर्यो दुईटा मात्रै एउटा कुरा मात्रै हुनसक्छ यसको अर्थ के हो त भन्दा जसरी संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्नुपर्छ या तपाईँले के गर्नु पर्यो त भन्दा मैले जसरी जति बेला आन्दोलन सुरुवात गरियो त्यो दौरानदेखि 17,500 मान्छे मारे ती सबै मान्छे मार्ने म हत्यारा हुँ भनेर स्वीकार गर्नु पर्यो नभए नेपाली जनताले तपाईँ जस्ता पूर्व आतंकवादीलाई छोड्ने छैनन् यो कुरा प्रश्न पार्न चाहन्छु मैले पनि हिजो तपाईँलाई कुरिला तालिम गर्नका निमित्त युपीको बरेलीबाट 100 कुरिला तालिम दिने किताबहरू बोकेर तपाईँलाई सप्लाई गरेको हुँ र तपाईँहरूले त्यही कुरिला तालिमको सहयोगले लडेर आज प्रचार गरेर 42 अर्ब रुपियाँ विदेशी ब्याङ्कमा जम्मा गर्नुभएको छ अरे के त्यसैका लागि मैले तपाईँका लागि कुरिला तालिम 100 किताबहरू मैले वनवासाबाट हाम्रो गड्डा चौकी नाकाबाट सिराएको हो त्यसो होइन भने नेपाली जनताका लागि जसरी तपाईँले हिजो सर्वहारा वर्गको राजनीति गर्छु भनेर जानुभएको थियो आज प्रत्येक नेपाली जनताको खातामा कम्तीमा पनि 10 लाख रुपियाँ दिनुपर्छ होइन भने तपाईँलाई सडकमा ल्याएर छुट्नै छ र तपाईँलाई सिध्याइनेछ नेपाली जनताको रगत उम्लिसकेको छ आदरणीय नेपाली आमाबुवा दाजुभाइहरू मैले हिजो केपी ओली अथवा त्यति बेला मैले कम्युनिस्टलाई साथ दिएँ र मैले जातीय छुवाछुत विरोध गर्नु अन्त गर्नुपर्छ भन्दै गाउँमा जातीय अन्त्य विरोध कार्यक्रम चलाएर जसले गर्दा मैले सजाय बोकेर मैले गाउँबाट निस्कनु पर्ने स्थितिमा आफूलाई उभ्याएँ त्यो उभिनुको कारण ठिक छ मैले म एकजना मान्छे मलाई गाउँबाट बाहिर निकालिए पनि तर नेपाली जनताले भोलि कम्युनिस्ट आन्दोलन सफल भएमा या कम्युनिस्ट सत्ता आएमा गरिबहरूको झुपडीमा कम्तीमा पनि 2 छाक खाना सुक्खाले खान पाउनेछन् भनेर त्यही आशले मैले उहाँहरूलाई साथ दिएको तर आज उहाँहरू खरबको मालिक हुनुहुन्छ अरबको मालिक हुनुहुन्छ तर गरिब जनताहरूलाई विदेशमा बेच्ने काम बाहेक अर्को कुनै काम गर्न सकिएका छैन यसको अर्थ अब यहाँनिर यति मात्रै प्रश्न हो जसरी मैले त सानो रूपमा उहाँहरूलाई सहयोग गरेँ होला तर अङ्गभङ्ग भएर सहयोग हुनुभएका ती हाम्रा सन्ततिहरू हाम्रा सन्तानहरू नेपाली आमाका चेलाचेलीहरू जुन सहिद भए उनीहरूको रगतले पनि यिनीहरूलाई सिध्याउनेछ त्यसमा त दुई मत छँदै छैन तर त्योभन्दा पहिला अब नेपाली जनताले यिनीहरूलाई सिध्याउनुपर्छ अनि मात्रै नेपाल बन्नेछ र नेपालको भविष्य सुन्दर हुनेछ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हामी जसरीकन आज जुन नेतृत्वलाई हामीले सत्तामा बसालेका छौँ तिनीहरूको चाकरी गरिराख्नुपर्ने आवश्यकता छैन हामी भनेका देशका लागि लडेका मान्छे हौँ म पनि हिजो कम्युनिस्टमा देशका लागि भनेर लडेर यहाँसम्म आइपुगेको मान्छे हौँ मैले दुईटा पुस्ता खराब गर्दैछु मैले आफ्नो जीवन त खराब गरेँ मैले मेरो छोराको जिन्दगी पनि खराब गरिसकेँ मेरो आग्रह यति मात्रै के हो त भन्दा मेरो छोराको छोरा या उसका सन्तानहरू भोलि विदेश जान नपरोस् भन्नका निमित्त आज म सडकमा उभिएर उर्लिरहेको छु हिजो एकजना एउटा सभासद भन्ने मान्छे 2 करोडको मान्छेले अनलाइनमा आएर के भन्यो भने सडकबाट एमसिसीको विरोध गर्ने मान्छे बेरोजगार हुन् भनेर भन्यो म यहाँबाट ठाडै चुनौती दिइरहेको छु त
तपाईलाई रोजगार चाहिन्छ भने आउनुहोस् हामी तपाईलाई तपाईको क्षमता अनुसार रोजगार दिनेछौं यदि तपाई सभासद पढे लेखेको हुनुहुन्छ भने नभए जानुहोस् भेडा बाख्रा चराउनुहोस् त्यसको तलब म दिनेछु नभए कुनै पनि व्यक्ति जसले एमसीसीको विरोध गर्छ त्यो व्यक्ति बेरोजगार हो भनेर बेरोजगारीको बिल्ला नबिराउनुहोस् यो मेरो ठाडो चुनौती छ यदि तपाई बहस गर्न चाहनुहुन्छ भने रक्त पार्कको यही खुला मञ्चमा आएर मसित बहस गर्नुहोस् नभए तपाईलाई कुनै पनि व्यक्तिलाई जसले एमसीसीको विरोध गर्छ त्यो व्यक्ति बेरोजगार हो भनेर बेरोजगारीको बिल्ला बिराउन सक्नुहुन्न र पाउनुहुन्न त त्यो अधिकार तपाईँलाई कसले दियो यस्ता थुप्रै कुराहरू छन् र अन्तमा म यति मात्रै भन्छु अहिलेका नेताहरूले आफ्नो साथ गिराइसके अहिलेका नेताहरू अथवा अहिलेका राष्ट्रपतिदेखि लगेर प्रधानमन्त्रीदेखि लिएर जति पनि मन्त्रीहरू छन् सबैले साथ गुमाइसके नेपाली जनताहरूले एउटा मनसा के बनाइसकेका छन् भने बरु बाध्यतावश नेपाल सरकारका कारण अथवा नेपाल सरकारले गरेको विभेदकारी नीतिका कारण बरु यो आफ्ना छोरा सन्तानहरू पाल्नका निमित्त रत्न पार्क जस्ता मेन चोकहरूमा आफ्नो शारीरिक धन्दा गर्ने ती आमालाई बढी सम्मान गर्न सकिन्छ तर ती सत्तामा बसेका कुनै पनि नेताहरूलाई त्योभन्दा ठुलो सम्मान दिन सकिँदैन यो नेपाली जनताको आवाज हो त्यसो भएको हुनाले म अब यसपछि यो आन्दोलन चर्किँदै जानेछ मैले यति मात्रै अहिलेका सरकारलाई चेतावनी के दिएको भने तपाईँ एउटा छानबिन समिति बनाएर जानुहोस् र छानबिन गरेर तपाईँहरू आखिर यो एमसिसी सम्झौता के हो यसको बारेमा अध्ययन गरेर मात्रै अगाडि बढाउनुहोस् यो अनुरोध गर्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु हवस् त धन्यवाद।